यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ चित्रबहादुर केसी, राष्ट्रिय जनमोर्चाका अध्यक्ष हुनुहुन्छ, पूर्व उपप्रधानमन्त्री पनि। झन्नै 8 दशक उहाँले यात्रा पार गरिसक्नुभयो। अनुभव प्राप्त र अर्को सबभन्दा सुन्दर पक्ष नेपाली जनले पत्याएको र एउटा सज्जन व्यक्ति। उहाँसँग आज म समसामयिक विषयमा केन्द्रित रहनेछु। समसामयिकको अर्थ सीमा अतिक्रमणको विषय छ, मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषय छ, त्यसै गरी कोरोना भाइरस यसले उत्पन्न हुन सक्ने अवस्थाको बारेमा पनि उहाँसँग चर्चा गर्नेछु। आम नागरिकसँग चासो राख्ने विषय छ। त्यसै गरी यो जुन अवस्था नेपालको राजनीतिमा लामो समयदेखि अस्थिरता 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 भनियो, राजनीति स्थिरता यसकारण कि झन्नै 2/3 बहुमत नेपाली जनले दिए। कसलाई? कम्युनिस्टलाई, वामपन्थी। कम्युनिस्ट हौँ भन्नेलाई, वामपन्थीलाई। चित्रबहादुर केसी नेपालमा वाम राजनीतिको माध्यमबाट यदि वामपन्थहरूको वर्चस्व कायम भयो भने त्यसले नेपाली समाजमा आमूल परिवर्तन पनि सम्भव छ, जनजीविका पनि सम्भव छ, सहज ढङ्गको जनजीविका गुजार्न पनि सकिन्छ, राष्ट्रियता सबल हुन्छ, यस्तोमा विश्वास गर्नुहुन्थ्यो। यावत विषयलाई केन्द्रमा राखेर उहाँसँग विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म सिधै विषयमा, यो जनचासोको बढी विषय छ, सीमा अतिक्रमण भयो। यो जुन राजनीतिक उपलब्धि तपाईहरू भन्नुहुन्छ, अथवा तपाईँको एक खाले अलिकति रिजर्भेसन छ, अलिक फरक मत पनि छ। अहिलेका खास गरी मेन स्ट्रिमका पोलिटिकल अगुवाहरू, दलका अगुवाहरू यो उपलब्धि भन्ने ठान्छन् यो अहिलेको अवस्थालाई। यसमा मेरो नकारात्मक भावनाका कारण मैले यो प्रश्न उठाइरहेको होइन, तर वामपन्थीको सरकार, सीमा अतिक्रमण भयो अनि नेपाली जनले दुःख पाउने दिन झन्झन हिजोका भन्दा झन् अप्ठ्यारो अवस्थामा हामी प्रवेश गऱ्यौँ। यो विषयलाई, किनभने 12 बुँदे हुँदै नेपालको राजनीति यहाँ प्रवेश गरेको छ, तपाईँ जस्तो मानिसले कसरी हेर्नु भएको छ? मैले सीमा अतिक्रमणसँग सम्बन्धित र नेपालको यो पछिल्लो पोलिटिकल ट्रेन्ड, जुन खालको उपलब्धि भन्ने भाषा प्रयोग गर्छन् हाम्रो राजनीतिक दलका अगुवाहरू, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? मैले यहीँबाट सुरु गरेँ, कृपया। अब राणा शासन जुन बेला थियो त्यो पारिवारिक शासन थियो। अब त्यसलाई त्यति बेलाको समाजले पनि अब एक थरीले त त्यसलाई राम्रै भन्थे, उत्कृष्टै भन्थे, उत्कृष्टै भन्थे होइन। अब तर पनि अब जनतालाई अधिकार थिएन। शासकहरूको मुखबाट जे चाहिँ आउँछ त्यो नै कानुन हुन्थ्यो। शासकको लड के चल्छ त्यो निरङ्कुश भने त्यही हो होइन। त्यस कारणले त्यसलाई चाहिँ नेपाली जनताले बदले। अब त्यसपछि 7 सालपछि अब विभिन्न पार्टीहरूले आलो पालो गरेर चाहिँ राज गरे। तैपनि नेपाली जनताको जो आधारभूत समस्या हो, खानी समस्या, लाउने समस्या, रोजगारीको समस्या, बिरामी हुँदाखेरि औषधि उपचार पाउने समस्या, मानिसका आधारभूत समस्या त यही हो। त्यो जुनसुकै सरकार आए पनि चाहिँ नेपाली जनताका केही अब अधिकार त प्राप्त भए। बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने, सरकारको टिप्पणी गर्ने होइन। अब त्यस्ता केही चाहिँ प्रजातान्त्रिक अधिकार त अब धेरै थोरै उपलब्धि भए। तर नेपाली जनताका जुन आधारभूत समस्या हो, खानी समस्या, लाउने समस्या, रोजगारीको समस्या, बिरामी हुँदा औषधि पाउने समस्या, पढ्न खोज्नेले चाहिँ पढ्न पाउने समस्या, त्यो समस्या चाहिँ समाधान भएन।
होइन 7 सालपछि पटक पटकका सरकार परिवर्तन हरेक खाले सिस्टम भए तर चाहिँ नेपाली जनताको आधारभूत समस्या समाधान भएन। अहिले यहाँसम्म आउँदाखेरि अझ तपाईँको चाहिँ नि कमसेकम छोटो छरितो सरकार थियो। 2000 तपाईँको चाहिँ नि अब यो भनौँ न यो चाहिँ 64-65सम्म छोटो छरितो सरकार थियो र कमसेकम नेपालमा यस्तो गरिब देश यसमा एउटा संसद थियो। बिचबिचमा त्यो विघटन हुन्थ्यो, बिचबिचमा त्यो बिउताइन्थ्यो होइन। कमसेकम एक ठाउँमा एउटा मन्त्रीमण्डल थियो, एउटा सरकार थियो र जनताले चाहिँ जनताका चाहिँ अब भारी अब चाहिँ देश चलाउने भारी केही हल्का थियो। अब अहिले चाहिँ परिवर्तन हुँदै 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 गएर त हामीलाई त के आयो अहिले त भन्दाखेरि त चाहिँ नि केन्द्रको समेत गरेर अहिले 8वटा ठाउँमा मन्त्रीमण्डल छ, 8वटा ठाउँमा संसद छ। उद्योग धन्दा कल कारखाना छैन। 46 सालपछि पञ्चायत कालमा जुन राष्ट्रिय चाहिँ उद्योग धन्दा कल कारखानाहरू थिए ती सबै चाहिँ निजीकरण उदारीकरण आयो। त्यो नेपालीले खोजेर आएको उदारीकरण होइन, नेपालीले चाहेर ल्याएको त बजारीकरण होइन। त्यो विकसित देशहरू अमेरिका बेलायत जस्ता देशहरूले उनीहरूले नयाँ पुँजीवादको नयाँ तपाईँको चाहिँ आविष्कार गरी बाटो कि आफूभन्दा कमजोर देशहरूमा आफूले उत्पादन गरेका सामानहरू लगेर सजिलै बेच्न पाउने। त्यहाँ चाहिँ भन्सारमा चाहिँ नि अब धेरै सेवा सुविधा उनीहरूलाई दिनुपर्ने उदारीकरण बजारीकरण। अब त्यो तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय ठुला ठुला चाहिँ अमेरिका बेलायत जस्ता देशहरू युरोपियन देशहरू जहाँ पुँजीवादको उनीहरूको प्रशस्त व्यापार भएको छ, जहाँ चाहिँ उनीहरूको सामान बेच्ने सामान उत्पादन ठुलो भएको छ। अब उनीहरूको पोलिसी के आयो भनेर भन्दाखेरि तपाईँको चाहिँ नि हामी जस्ता कमजोर देशहरूले उनीहरूको सरसामान चाहिँ सजिलै आउन पाउने। त्यो उनीहरूको सरसामान तपाईँको चाहिँ सजिलै यहाँ बिक्री गर्नको लागि अब हामीले चाहिँ जुन राष्ट्रिय उद्योग धन्दाहरू थिए ती सबै तपाईँको के गर्यौँ, हामीले विघटन गर्यौँ। जे जति तपाईँको चाहिँ राष्ट्रिय तपाईँको कल कारखाना उद्योग धन्दा थिए ती सबै विघटन किन गर्यौँ भन्दाखेरि उनीहरूको सामान आउने भयो। यहाँ उनीहरूको सामान भित्र्याउनको लागि भन्सार चाहिँ नियम के गरिदिनु पर्यो भने धेरै हल्का गरिदिनु पर्यो, उनीहरूको सामान सजिलै प्रवेश गर्न पाउने। नीतिगत निर्णय नै गलत भयो, त्यो नीतिगत बेइमानी हुँदै गयो। बेइमानी होइन, त्यो त्यसमा पनि तपाईँको चाहिँ के भने लान त हामीले पनि सामान लान पाउने उनीहरूको देशमा, बुझ्नु भएन। अब यहाँ त अब सबै यहाँ हामीले उत्पादन गर्ने कसरी, उनीहरूको देशमा लाने सामान के हामीसँग मान्छे बाहेक। अब के भयो भनेर भन्दाखेरि यहाँबाट निर्यात गर्ने मान्छे मात्रै र त्यो उनीहरूलाई चाहिँ विकसित देशहरू अथवा त्यस्तै ती देशहरूलाई चाहिने मेन पावर उत्पादन गर्ने हामीले यहाँ त्यहाँ चाहिँ हाम्रो शिक्षा दीक्षा पनि त्यस्तै हुने। नेपाली चाहिँ जनजीवनमा नेपाललाई चाहिँ आवश्यक के पर्ने हो त्यो शिक्षा दीक्षा होइन कि उनीहरूलाई ती विकसित पुँजीवादी देशहरूलाई कस्तो मेन पावर चाहिने हो। कमसेकम अङ्ग्रेजी बोल्न चाहने होइन, निजी स्वार्थलाई चाहिँ सर्वोपरि राख्ने त्यस खालको तपाईँको चाहिँ मेन पावरको लागि जब हाम्रो तपाईँको चाहिँ शिक्षा के भयो, निजीकरण भयो, व्यापारीकरण भयो। राज्यले चाहिँ शिक्षाको जिम्मा नलिने, राज्यले स्वास्थ्यको जिम्मा नलिने, राज्यले तपाईँको रोजगारीको जिम्मा नलिने। यो वास्तवमा तपाईँको चाहिँ के भयो भन्दा यो पुँजीवादले आफ्नो आयु बढाउनको लागि यस खालको नयाँ तपाईँको चाहिँ नि ऊ चाहिँ योजना बनायो। त्यो योजनाको शिकार तपाईँको चाहिँ नि हामी जस्तो कमजोर मुलुक चाहिँ हामी भयौँ। र अब अहिले चाहिँ यो जो कोरोनाको महामारी आछ, अब यो कोरोनाको महामारी ले के देखाएको छ अहिलेको भन्दाखेरि 400-500 वर्षको यो पुँजीवादको मुख्य लक्ष्य उद्देश्य भनेको त व्यक्तिगत नाफा हो, व्यक्तिगत फाइदा हो। व्यक्तिगत नाफा हुन्न भने त्यो व्यक्तिगत नाफा नहुनेसँग बिहा पनि गरिन्न, व्यक्तिगत नाफा नभएपछि तपाईँको चाहिँ नि कसैसँग सम्बन्ध पनि हुन्न।
देशसँग सम्बन्ध राख्नु पर्यो, व्यक्ति व्यक्तिसँग सम्बन्ध राख्नु पर्यो भने मूल कुरा तँसँग सम्बन्ध व्यवहार गर्दा नाफा के हुन्छ। त्यस कारणले यो 400-500 वर्षको जुन पुँजीवादको तपाईँको चाहिँ नि जुन चरित्र हो, निजी स्वार्थ, व्यक्तिगत स्वार्थ, अब त्यो चिजले हामीलाई पनि छो, त्यो शिक्षा दीक्षा त्यही, संस्कृति त्यही, रीति चालचलन त्यही आयो। त्यसो हुनाले अब अहिले यो 400-500 वर्षको चाहिँ पुँजीवादको एउटा अनुभवले के बतायो, अहिले गएर भनेर भन्दाखेरि तपाईँको चाहिँ नि अब पुँजीवादले व्यक्तिको नाफाको लागि, सीमित मान्छेको नाफाको लागि धेरै विकास गर्यो, तर आम जनताको लागि चाहिँ, बहुसङ्ख्यक जनताको चाहिँ स्वार्थमा उसले चाहिँ काम गर्न सकेन भन्ने कुरा अहिले त विकसित देशहरू पनि तपाईँको चाहिँ यो कोरोनाको अगाडि तपाईँको चाहिँ नि नतमस्तक भए। त्यस कारणले अहिले विश्व स्तरमा यो पुँजीवाद, त्यो पनि नव उदारवाद, यो बजारीकरण, निजीकरण, नाफाको लागि जे पनि गर्ने, अब यस खालको यो पुँजीवादको बारेमा नै अब तपाईँको चाहिँ नि अब संसारभरिका जनताले जसलाई पहिले यो केही हो कि यसले चाहिँ जनताको चाहिँ बहुसङ्ख्यक जनताको समस्या समाधान हुन्छ कि भन्ने जुन भ्रम थियो, यो छिट्टै 4-6 महिनाको तपाईँको चाहिँ 2-4 महिनाको यो कोरोनाको आक्रमण र जनता चाहिँ बेवारेसै भएर मरेको, बेवारेसै भएर तपाईँको चाहिँ जीवन लीला समाप्त परेका हिसाबले अब संसारमा चाहिँ यही किसिमले तपाईँको चाहिँ उदारीकरण, बजारीकरण अब यसमा चाहिँ प्रश्न चिन्ह खडा भएको छ। जस्तो पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध पछि संसारमा विभिन्न खालको तपाईँको चाहिँ नयाँ प्रणाली, नयाँ पद्धति चाहिँ बारेमा मान्छेले सोध्न बाध्य भयो नि। पहिलो विश्वयुद्ध पनि र दोस्रो विश्वयुद्ध पनि चाहिँ ठुला औद्योगिक राष्ट्रहरूले बजारको लागि तपाईँ युद्ध छेडेका थिए। जेको नाम दिए पनि, राष्ट्रियताको नाम दिए पनि, जातीय नाम दिए पनि, जे पनि उनीहरूको मुख्य उद्देश्य तपाईँको चाहिँ नि आफूले उत्पादन गरेका सामानहरू बेच्नको लागि बजार चाहिएको थियो। त्यो बजारको लागि पहिलो विश्वयुद्ध भयो, बजारकै लागि तपाईँ दोस्रो विश्वयुद्ध भयो। कसैले हारे, कसैले जिते, कुनै राष्ट्रको अस्तित्व समाप्त भयो, कसैले तपाईँको चाहिँ आफ्नो राष्ट्रको चाहिँ सीमा बढाए। त्यसपछिका दिनहरूमा चाहिँ पुँजीवाद लगातार चाहिँ आइरहेको छ। अब अहिले पनि गएर तपाईँको चाहिँ खास गरेर विश्वमा ठुला शक्तिहरूको बिचमा अहिले पनि त्यो बजार कब्जा गर्ने तपाईँको चाहिँ जुन अभियान हो, होडबाजी चलिरहेको, होडबाजी चलेको छ। अब चिनले तपाईँको चाहिँ नि संसारका चाहिँ बजार कब्जा गर्दै गइरहेछ। अमेरिका चाहिँ पहिलेदेखि ठालु भएर उसले चाहिँ विश्वको अर्थतन्त्र कब्जा गरेको, विश्व बजार कब्जा गरेको। अब उसलाई तपाईँको चाहिँ नि चाहिँ चाइनाले, अब पहिले महादुङका पाला छ, चाइना छैन, चाइना पनि पुँजीवादमा चाहिँ विकास भएको छ। उसले पनि तपाईँको संसारका आफ्ना बजार तपाईँको चाहिँ कब्जा गर्दै प्रभाव पार्दै गइरहेछ। त्यसो हुनाले विश्व पुँजीवादमा समेत अब चाहिँ जनताले प्रश्न गर्ने भएको छ र विश्वको तपाईँको चाहिँ शक्ति सन्तुलन पनि अब अमेरिकनहरूको जुन तपाईँको चाहिँ नि एकाधिकार हो संसारमाथि, अब त्यो तपाईँको चाहिँ नि अब उसले त्यो थाम्न गाह्रो पर्छ। यही यिनीहरू ठुला तपाईँको चाहिँ शक्तिशाली राष्ट्रहरूको स्वार्थका कारणले फेरि विश्वमा तपाईँको चाहिँ मानव जातिले अर्को भयावह चाहिँ सङ्कटको स्थिति सामना गर्नुपर्ने हो कि भन्ने त्यस खालको अप्ठ्यारो स्थिति पनि देखिन्छ। बहुजनका लागि यो हितार्थ भएन भन्ने अर्थ लाग्यो होइन। अब बताइदिनुहोस्, एक अर्को विषयमा यसैसँग जोडेर उठान गरेँ। भनिन्छ 21औं सदीका लागि जो मार्क्सवादका अनुयायीहरू, मार्क्सवादीहरू, त्यो असान्दर्भिक भयो, अवैज्ञानिक भयो, अव्यवहारिक भयो भन्ने दृष्टिकोण एकातर्फ मानिस राख्दछन्। नेपालको सन्दर्भको कुरा गर्दा जो अहिले सत्तामा छ, नेपाली जनले बुझ्ने भनेको यिनीहरू पनि वामपन्थी अथवा जनताको भाषाभन्दा कम्युनिस्ट मार्क्सवादीहरू हुन्। परम्परागत फेरि अलिकति आफूलाई माओवादी दाबी गर्नेहरू पनि छन्। जनताको नजरमा कम्युनिस्ट असफल, जनताको नजरमा तपाईले जुन ढङ्गले तपाईँ प्रस्तुत गर्नुभयो, तपाईले व्यवहारिक कुरा गर्नुभयो, त्यो देखिँदाखेरि पुँजीवादीहरू असफल भएका छन्। तर
हामी कहाँ जुन अभ्यास हामी लामो समयदेखि गरिरहेछौँ, 21औं सदीमा मानिस यो प्रजातान्त्रिक अभ्यासको विकल्पमा जान सक्ने सम्भावना त्यो विश्व एक सानो एउटा ध्रुवको रूपमा, सानो गाउँको रूपमा जो रूपान्तरित भएको हुनाले त्यो जान सकिँदैन भन्ने दृष्टिकोण पनि राख्छन्। विकल्प के हुन सक्छ त? किनभने वामपन्थीहरूको प्रयोग, कम्युनिस्टहरूको प्रयोग 21औं सदीलाई असान्दर्भिक भन्ने दृष्टिकोण राख्ने पनि छन्। अनि अब हामी कहाँ फेरि वामपन्थी हौँ भन्नेको सरकार छ। अनि जुन सिस्टमको तपाईँले कुरा गर्नुभयो, यसले बहुजनका लागि हित गर्न सक्दैन है भन्ने दृष्टिकोण राख्नुभयो। समाज चल्नुपर्छ, मुलुक चल्नुपर्छ, हामी आफ्नो मुलुकलाई माया गर्छौँ, नेपाली जनका लागि तपाईँ जुन चिन्ता जाहेर गर्नुहुन्छ त्यो तपाईँ जायज छ। के विकल्प? एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँ चाहिँ पुँजीवादको विकल्प पुँजीवाद हुँदै होइन, बुझ्नु भएन? त्यो पहिलो विश्वयुद्धको कुरा मैले अहिले गरेँ नि। पहिलो विश्वयुद्धको मुख्य कारण तपाईँ चाहिँ पुँजीपतिहरूले, फ्रान्स बेलायत जस्ता देशहरूले बजार कब्जा गर्नु नै थियो र तपाईँ चाहिँ करोडौँ मान्छेले चाहिँ ज्यान फाले होइन। अब पुँजीवाद त स्थापना त भइहाल्यो र त्यो पुँजीवादको विकल्प तपाईँको चाहिँ नि समाजवाद चाहिँ स्थापना भएको हो। त्यसको तपाईँको चाहिँ संरचना भयो भन्नु न समाजवाद हो। समाजवाद भनेको त तपाईँको चाहिँ नि समाजको लागि चाहिँ उत्पादनका साधन हो। उत्पादनका साधनमाथि बहुसङ्ख्यक तपाईँको चाहिँ श्रमिकहरूको स्वामित्व हो। सरल भाषामा बुझ्ने भाषा बस हो त। त्यस कारणले 500-700 वर्षको जुन पुँजीवादी तपाईँ चाहिँ संयन्त्र हो, पुँजीवादी तपाईँ चाहिँ ऐन कानुन हुन्, पुँजीवादी जो संस्कार हो, त्योसित तपाईँ चाहिँ समाजवादले 100-150 वर्षको चाहिँ समाजवादले त्यहाँ तपाईँ चाहिँ त्यो पराजित भएकै हो। रुसमा जुन तपाईँ चाहिँ समाजवादी व्यवस्था आयो नि, समाजवादी व्यवस्था आयो त 60-70 वर्षको अवधिमा त्यसले त धेरै कायापलटै गरे हो त होइन। तर के भयो भने सिद्धान्तभित्र पनि स्वयं तपाईँ चाहिँ समाजवाद कम्युनिस्टको नामबाट तपाईँ चाहिँ समाजवादी आन्दोलनभित्रै स्वयं पुँजीपतिहरू नाम तपाईँको चाहिँ कम्युनिस्टै राखे, बुझ्नु भएन? र त्यो समाजवादभित्रै तपाईँको चाहिँ नि चाहिँ पुँजीपतिका एजेन्टहरू, पुँजीपतिहरूले तपाईँको चाहिँ नि समाजवादी आन्दोलनमा तपाईँको चाहिँ पुँजीवादमा चाहिँ रूपान्तरण गरे, पुँजीवादी तपाईँ चाहिँ करण गरे। रुसमा त्यही भयो, चाइनामा त्यही भयो। हेर्नुहोस् है। त्यस कारणले अब अहिले गएर मान्छेलाई के भएको छ भने त्यो पुँजीवादले नै समस्याको समाधान गर्छ भन्ने मान्छे जो भरम थियो नि, त्यस कारण यो 4-5 वर्षको अवधिमा पुँजीवादको तपाईँको चाहिँ विकल्प पुँजीवाद हुँदै होइन। पुँजीवादको विकल्प तपाईँको चाहिँ समाजवादै हो। समाजवाद भनेको त तपाईँको उत्पादनका साधनमा तपाईँको चाहिँ बहुसङ्ख्यक जनताको स्वामित्व हो। अहिले चाहिँ उत्पादनका साधनमाथिको स्वामित्व कसको छ भन्दाखेरि चाहिँ मुठीभर टाँठाबाठाको छ होइन। त्यस कारणले बिचमा यो समाजवादी आन्दोलनमा जो तपाईँको चाहिँ एउटा विसर्जन आयो, एउटा विघटन आयो यो समयक्रममा, त्यस कारणले समाजवाद नै तपाईँको चाहिँ गल्ती भएको हुनाले, समाजवाद अवैज्ञानिक भएको हुनाले, समाजवाद बेठिक भएको हुनाले यसमा तपाईँको चाहिँ नि अब यो पुँजीवादले फेरि समाजवादलाई चाहिँ सिद्ध्याएर होइन, अब यो चाहिँ आएर यो पुँजीवादले तपाईँको चाहिँ नि मानव जातिका समस्या समाधान गर्न सक्दैन। फेरि पनि तपाईँको चाहिँ मानव जातिको चाहिँ विकल्प समाजवादै हो। अब यहाँ नेपालका तपाईँले कुरा गर्नु, नेपालको सन्दर्भ, किनभने संविधान पनि समाजवाद उन्मुख वामपन्थीको सरकार झन्नै पहिलो कुरा त तपाईँ चाहिँ रुसकै तपाईँलाई कुरा गर्छु। जुन बेला तपाईँ चाहिँ स्टालिनले 30 वर्षसम्म चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको नेतृत्व गरे, स्वयं रुसको कम्युनिस्ट पार्टीको तपाईँ चाहिँ नेतृत्व गरे। स्टालिन बितेको 3 वर्ष तपाईँ चाहिँ नि त्यहाँ रुसमा 20औं पार्टी महासन भयो र तपाईँ चाहिँ नि खुरुस्चेव आयो। खुरुस्चेव खुदै तपाईँ चाहिँ लेनिन स्टालिनको तपाईँ चाहिँ केन्द्रीय समितिमा थियो। हेर्नुहोस्, त्यस हुनाले त्यो पार्टीभित्र पनि तपाईँ चाहिँ संशोधनवादीहरू, खास गरेर खुरुस्चेवले अब 81 कहाँ पुर्याइदियो समाजवादलाई भनेर भन्दाखेरि कम्युनिस्ट अब नेताहरू कार्यकर्ताहरू भनेको चाहिँ जनताको बिचबाट तपाईँको चाहिँ आएका फलामे अनुशासन भएका त्यागी तपस्वीहरू होइन, राष्ट्र र जनताको लागि हमेसा न्युछावर गर्ने त्यस खालका नेता कार्यकर्ताको हुन्छ नि कम्युनिस्ट पार्टी,
खुरुसेवले के भयो भन्दाखेरि चाहिँ सबै जनताको पार्टी कम्युनिस्ट पार्टी हुन्थ्यो। सबै जनताभित्र तपाईँको चाहिँ नि सिद्धान्त, राजनीति, अनुशासन, सबै आचरण त्यो पालन गर्छन्। खुरुसेवले सबै जनताको पार्टी, त्यो फेरि नाम कम्युनिस्टै रह्यो। सबै जनताको पार्टी, पुँजीवादसित तपाईँको चाहिँ शान्तिपूर्ण प्रतिस्पर्धा गर्नुपर्छ। हेर्नुहोस् है, अब त्यो भनेपछि तपाईँको चाहिँ नि रुसको चाहिँ समाजवाद त्यस किसिमले स्वयं कम्युनिस्ट पार्टीभित्र जन्मेका खुरुसेव जस्ता मान्छेहरूले तपाईँको चाहिँ नि एउटा समाजवादी व्यवस्थालाई, एउटा कम्युनिस्ट पार्टीलाई तपाईँको चाहिँ पुँजीवादी पार्टी के गरिदिए, रूपान्तरण गरिदियो, बदलियो। त्यसको असर चाहिँ संसारभरको कम्युनिस्ट आन्दोलन पर्यो। केही पछिसम्म तपाईँको चाहिँ चिन टिकेको थियो माओवादीको नेतृत्वमा। अब तर त्यही पनि चिनिया कम्युनिस्ट पार्टीभित्र तपाईँको चाहिँ नि पुँजीवादको तपाईँको चाहिँ नि विकास भयो। चाहिँ माओ विचारधारा तपाईँको चाहिँ नि संशोधनवाद भयो। तर उनीहरू चाहिँ कम्युनिस्ट पार्टीको नाम भन्न छोडेनन्। ठिक त्यस्तै इन्डियाको पनि तपाईँको चाहिँ 25 वर्ष ज्योति बसुले त्यहाँ तपाईँ कम्युनिस्टकै नामबाट शासन गरे। तर सिद्धान्त, नीति, आचरण, चरित्र पुँजीपतिहरूको, बुझ्नु भएन? पुँजीपतिहरूको सिद्धान्त, आचरण, चरित्र, नीति त भारतीय तपाईँको चाहिँ राष्ट्रिय काङ्ग्रेसको अब पालामा उनीहरू अलिक कमजोर भएको बेला चाहिँ ज्योति बसुलाई प्रधानमन्त्री हुने अफर आयो। तपाईँलाई पनि थाहा छ, तपाईँ पढे लेखेको मान्छे होइन। ज्योति बसुले के भन्यो भने तिमीहरूको पुँजीवादी कार्यक्रम त्यो उदारवाद चाहिँ मैले कार्यक्रम गर्नलाई म चाहिँ किन हुने इन्डियाको प्रधानमन्त्री? यो साम्राज्यवादी तपाईँको चाहिँ पुँजीवादी तपाईँको चाहिँ नीति कार्यान्वयन गर्ने तिमीहरू नै छौ नि। हाम्रो जो कम्युनिस्टहरूको जो सिद्धान्त हो त्यस खालको नीति, त्यो कार्यक्रम लागू गर्न तिमीहरू दिन्नौ। त्यस हुनाले मलाई चाहिँ पुँजीवादी रहमा चोब्नलाई किन यस्तो चाहिँ प्रस्ताव राख्छ, उनले इन्कार गरे। त्यस कारणले हाम्रो देशमा नि के भयो भने जसरी 81 तपाईँको चाहिँ त्यो कम्युनिस्ट नाम फाल्दैन नि कसैले पनि। कार्यक्रम, नीति, आचरण, व्यवहार सबै तपाईँको चाहिँ नि पुँजीवादी। नाम के राख्ने? कम्युनिस्ट। नाम सुब्बेनी के खाएर उभिने भने त आचरण, चरित्र, नीति, व्यवहार, सिद्धान्त सबै पुँजीवादी। बुझ्नु भएन? नाम कम्युनिस्ट किन राख्नुपर्छ भनेर भन्दाखेरि तपाईँको चाहिँ नि जुनसुकै देशमा समाजमा त ठुलो सङ्ख्या हुन्छ नि खान नपाउनेहरू, लाउन नपाउनेहरू, रोजगारी नपाउनेहरू, शिक्षा दीक्षा नपाउनेहरू, बिरामी हुँदा औषध नपाउनेहरू। अब उनीहरूको आकर्षण के हो भन्दाखेरि चाहिँ समाजवादी व्यवस्था हो। समाजवादी व्यवस्था ल्याउने कम्युनिस्टले भन्ने त उनीहरूले सुनेका छन् नि, बुझेका छन्। त्यसो भएको हुनाले सितिमिति त्यो एउटा कम्युनिस्ट पार्टी पुँजीवादी पार्टीमा परिणत भएर साम्राज्यवादी पार्टीमा परिणत हुँदा पनि उनीहरूले नाम त्यही राख्नुपर्छ। जस्तो हाम्रो पार्टीले चाहिँ चिनिया कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टी नै मान्दैन। तपाईँहरू त्यसो मान्नुहुन्न? मान्दैनौँ, हो मान्दैनौँ। तर उसले नाम त त्यही राखेको छ नि, त्यही राख्नुपर्छ। त्यही नामका कारणले तपाईँको चाहिँ नि अमेरिकासित ऊ कति लड्यो, च्याङ्काई सेकसित कति लड्यो, चिन चाहिँ ऊ गर्यो। त्यहाँ लाखौँ करोडौँ मान्छे अहिले पनि कम्युनिजमप्रति, कम्युनिस्ट नामप्रति तपाईँको चाहिँ आकर्षित छन्। त्यसो भएको हुनाले पार्टी तपाईँको कहाँबाट कहाँ पुग्यो? पार्टी पुँजीवादी पार्टी मात्र भएन, पार्टी साम्राज्यवादी पार्टी भइसक्यो। अमेरिकालाई उसले टक्कर दिइरहेछ कम्युनिस्टको नाममा। कम्युनिस्टको नाममा, किनभने त्यो नाम उनीहरूले छोड्दैन, उनीहरू भलाउँछन्। तैपनि चाइनाको स्थिति के छ भने माओका पाला जुन तपाईँको चाहिँ नि जुन कम्युनिस्ट पार्टीभित्रको जुन एउटा लौह अनुशासन थियो नि, तपाईँको चाहिँ लौह अनुशासन थियो नि, राष्ट्र र जनताको लागि तपाईँको चाहिँ व्यक्तिले जुनसुकै कुर्बानी दिन तयार हुनुपर्छ भन्ने कुरा, त्यो अनुशासनको लिटको अहिले पनि छ त्यहाँ। त्यो छ र तपाईँको छ उसले त्यही हतियार, त्यही लौह अनुशासनको हतियार प्रयोग गरेर अहिले तपाईँको चाहिँ नि अमेरिकालाई अमेरिका आछु किन परेको छ भनेर भन्दाखेरि तपाईँको चाहिँ उसको बजार त तपाईँको चाहिँ चाइनाले हडप गरिसक्यो। म परार 58 सालमा अमेरिका गएको थिएँ, त्यहाँ राष्ट्रसङ्घको चाहिँ कार्यालय काठा भाग लिन संसदबाट। त्यहाँ कर्मचारीहरूसँग हाम्रा केही सांसद साथीहरूले भन्नुभयो हामी त केही सामान किन्न जाने हो, यहाँ बजारमा न्युयोर्कमा आएको बेला भनेर चाहिँ भन्दाखेरि चाहिँ त्यो नेपाली कर्मचारीले के भन्यो भने
तपाईँले जहाँ गए पनि यहाँ पाउने चाहिँ अच्छा सामान, राम्रो सामान, सस्तो सामान पाउने चाइनिजै हो। तपाईँहरूलाई के सामान पाइने हो त्यो सामान काठमाडौँमा पाइन्छ। चाहिँ अमेरिकाबाट ल्याएको भनेर एउटा चिनोको रूपमा लाने एउटा कुरा हो भनेर हेर्नु। त्यहाँ तपाईँको चाहिँ नि अब त्यो अमेरिकाभित्रै तपाईँको चाहिँ चाइनिजहरूको तपाईँको चाहिँ यति पकड बनिसकेको तपाईँको चाहिँ अब गर्दा गर्दा त अहिले त भन्नु न ट्रम्पले यो कोरोना चाहिँ चाइनाले पठाइदिएको भन्नु पनि भ्याएको छ, उसले भनिरहेको छ। यो चाइनिज यो नामै तपाईँ वुहान चाहिँ इन्फ्लुएन्जा नाम राख्नुपर्छ भन्ने कुरा नि आयो। त्यसो हुनाले अब अहिले के थिएछ, अहिलेको मुख्य लडाइँ तपाईँको चाहिँ नि अमेरिका र चाइनाकै हो। र अब चाहिँ अमेरिका तपाईँको चाहिँ धेरै बदनाम भइसक्यो। धेरै देशहरू उसको सैनिक क्याम्प छ, धेरै बजारहरू, धेरै कमजोर देशहरूमाथि उसले त्यहाँको प्राकृतिक साधन स्रोतमा तपाईँको चाहिँ कब्जा जमाएको छ। सरकार तपाईँको चाहिँ कठपुतली बनाएको छ। त्यस हुनाले अब पछि चाइनाका माल सामानले अब ती युरोपका बजारहरू, अफ्रिका बजारहरू, एसियाकै पनि कतिपय बजारहरू चाइनाले चाहिँ कब्जा गर्दै गएपछि तपाईँको चाहिँ नि अहिलेको विश्वको मुख्य द्वन्द्व अमेरिका र चाइनाको। तपाईले अरू ठाउँको उदाहरण दिनुभयो, नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ कस्तो? तपाईको नेकपाका साथीहरूले तपाईँको चाहिँ नि जुन उहाँहरूले नाम राख्नु भएको छ, उहाँहरूसँग त तपाईँको चाहिँ नि त्यो कम्युनिजम त्यो नाम राखेको मात्रै, त्यहाँ त तपाईँले पितको पनि पाउनुहुन्न। पितको नाम सुब्बेनी के खाएर उभिनी भने जस्तो उहाँहरूले तपाईँको त्यो नाम राखेको हो। उहाँहरूका नीति, उहाँहरूका सिद्धान्त, उहाँहरूका चरित्र, उहाँहरूका व्यवहारले तपाईँको चाहिँ स्पष्ट के बुझ्नुपर्छ भने नाम त त्यो उहाँहरूले राख्नै पर्यो नि अहिले पनि। त्यस कारण जसरी तपाईँको चाहिँ नि रुसमा पुँजीवाद आइसक्यो, रुसले अरू मुलुक समेत कब्जा गर्न थालिसक्यो पुँजीवाद चाहिँ फेरिएपछि, तैपनि रसियन कम्युनिस्ट पार्टीले कम्युनिस्ट पार्टी नाम राख्न छोडेन नि त। त्यसो भएको हुनाले त्यो सितिमिति त्यो नाम बदल्दाखेरि जनतामा भ्रम पर्ने, जनतालाई भ्रम पार्न नपाइने भएको हुनाले त्यो चाहिँ ज्यान जाओस् त्यो नाम चाहिँ उनीहरूले चाहिँ राखिराख्नुपर्छ। जब त्यो नाम फाले पनि जनतामा आफ्नो पकड भइरहन्छ, त्यो नाम चाहिँ उनीहरूले फाल्न सक्छन्, आवश्यक पर्यो अनि बदल्न सक्छन्। तर अहिले एकातिर त्यो नामले त्यो कतिपय पुँजीवादी देशहरूलाई यिनीहरू कम्युनिस्ट होइन भन्ने थाहा छ नि, तर त्यो नाम पनि उनीहरूले सुन्न चाहन्न। एकचोटि चाहिँ मनमोहनजी अमेरिका गयो होला, सोधेछन् त्यहाँ पत्रकारहरूले, तपाईँहरू चाहिँ अब कार्यक्रम जति जम्मै पुँजीवादी, चरित्र पुँजीवादी, आचरण पुँजीवादी, अब फेरि यो चाहिँ नामै किन राख्नु भएको छ भनेर सोधे मनमोहनजीलाई। उहाँले भन्नुभयो अब नेपाली जनताको एउटा आकर्षण छ यो नामसित, त्यसो भएर थाउनु भए पनि अब यो उनीको कोट जाडा काम लाग्छ। त्यस हुनाले यो त ट्रेडमार्क न हो, यो त नाम राखे मात्रै भने त स्वयं मनमोहनजीले तपाईँको चाहिँ स्वीकार गर्नुभएको छ र अमेरिका मिडियासित कुराकानी गर्दाखेरि। भनेपछि धोका भनेको त्यही हो नि, नाम एक थोक राख्ने, काम चाहिँ तपाईँको चाहिँ नि अब अर्को थोक गर्ने, धोकै त्यही हो। नाम सुब्बिनी के खाएर उभिनी, नाम मात्रै हो नि तपाईँको चाहिँ। त्यसो भए अब यो व्यापक जनहितका लागि पनि यो हुन सकेन। तपाईँले सिस्टमकै कुरा गर्नुभयो, यसरी मुलुक चल्न सक्दैन भन्ने तपाईँको दृष्टिकोण आयो। राष्ट्रिय स्वार्थको सवाल उपर के देखा पर्छ त? मैले तपाईँलाई कालापानी लिपुलेक लिम्पियाधुराको प्रकरणसँग जोडेर सुस्ताको पनि विषय छ, अनि नेपालको राजनीतिमा जुन व्यवस्थामा हामी प्रवेश गरेका छौँ, दिल्ली दोस्रो सम्झौता 12 बुँदे जसको नामले बुझिन्छ, त्यसैको उपजको यो निरन्तरताको रूपमा छ। व्यापक राष्ट्रिय हितका लागि यो सिस्टम कस्तो रह्यो? तपाईँले व्यापक जनहितका लागि यो हुन सक्दैन, त्यसकारण यो ठेगिँदैन भन्ने तपाईँको सारमा निष्कर्ष त्यही हो त? राष्ट्रिय हितको सवाल उपर कस्तो रह्यो यो? होइन, अब यहाँ चाहिँ नेपाली जनताले राणा फाले पनि, राजा फाले पनि, पञ्चायत फाले पनि नेपाली जनताको जुन तपाईँको चाहिँ एउटा अर्ध औपनिवेशिक जुन अवस्था हो नि, जुन अर्ध औपनिवेशिक अवस्था हो र तपाईँको चाहिँ विकसित राष्ट्रहरूको बजार जुन कायम छ,
र त्यसअनुसारका तपाईँको चाहिँ यहाँको पार्टी तयार गर्ने, यहाँको सरकार तयार पार्ने कुरा भयो होइन। त्यो 46 सालपछि जुन खालको चाहिँ सीमित बहुदलीय व्यवस्था आयो, जसमा राजा सरकार प्रमुख पनि थिए, राष्ट्र प्रमुख पनि थिए भनौँ न होइन। राजतन्त्रात्मक चाहिँ बहुदलीय व्यवस्था, त्यो सीमित तपाईँको चाहिँ बहुदलीय व्यवस्था हो। अब त्यही व्यवस्थालाई तपाईँको चाहिँ नि अब यही व्यवस्थाले अब यो चाहिँ नेपाली जनताको समस्या समाधान हुन्न भनेर एकाथरी साथीहरूले अब सशस्त्र क्रान्ति गर्नुपर्छ भनेर उहाँहरूले हामीहरूसितै हुनुहुन्थ्यो। उहाँहरू तपाईँकै अनुयायीको रूपमा काम गरेका कतिपय हामीहरूसितै हुनुहुन्थ्यो। हामीहरूसितै तपाईँको चाहिँ कति ती कुराहरू भयो। उहाँहरू चाहिँ सशस्त्र गतिविधि गर्न हिँड्नुभयो 10 वर्ष जति होइन, हजारौँ मान्छे मरे। तर उहाँहरूले चाहिँ गर्न खोजेको सशस्त्र क्रान्ति के थियो भने विदेशीहरूको थिचोमिचोको अन्त्य, सामन्तवादको तपाईँको चाहिँ समूल नष्ट हो। त्यो त दुइटै भएन। अब उहाँहरूले अहिले फुर्ती लाउने कुरा के हो भने हामीले चाहिँ त्यो सशस्त्र कथित जनयुद्ध नगरेको भए न गणतन्त्र आउँथ्यो, न तपाईँको चाहिँ नि सङ्घीय व्यवस्था आउँथ्यो। त्यो उहाँहरूले ल्याउन खोजेको त चाहिँ नेपालबाट अर्ध औपनिवेशिक अर्ध सामन्ती व्यवस्थाको समूल नष्ट गर्नुपर्ने हो। हेर्नु, त्यो कति बेलासम्म तपाईँको चाहिँ शक्ति केन्द्रहरूले उहाँहरूलाई खेलाए नचाहे, यति ठुलो तपाईँको चाहिँ धनको चाहिँ क्षति भयो। त्यसपछि त्यो काण्ड सकियो होइन। त्यसपछि उहाँ आएर त्यही अर्ध औपनिवेशिक अर्ध सामन्ती तपाईँको चाहिँ प्रणालीभित्रै सामेल भएर उहाँहरू अहिले सत्तामा बसिरहनु भएको छ। नाम चाहिँ त्यही राख्नु भएको छ। त्यस कारणले 12 बुँदे भएपछिको नेपाली जनताले नेपालमा पाएको के हो? गणतन्त्र ल्याउने कुरा त उहाँहरूले मात्रै हो र। गणतन्त्र ल्याउनुमा त ठुलो योगदान त स्वयं ज्ञानेन्द्रको छ नि होइन। अब काङ्ग्रेस स्वयंले तपाईँको चाहिँ नि राजा नभइकन यो देश चाहिँ टिक्नै सक्दैन। यी विभिन्न पार्टीहरूले भाँडभैल गर्छन्, देश रहन्न, बेच्छन्, यिनले त भन्दै थियो त उल्टा। त्यस कारणले जब ज्ञानेन्द्र आफै चाहिँ ठोकिया किला बाटिया धाममा बसेनन् भन्नु न, त्यो ठुलो श्रेय त कसलाई जान्छ भन्नु त? उनीहरूलाई जाने भयो, ठिकै, ज्ञानेन्द्रलाई जान्छ नि। त्यसो भयो। अरू कुरा के भयो भने शक्ति राष्ट्रहरूले पनि कला खेलाएर कति दिन यहाँ चाहिँ नाच्न पाइन्छ, खेल्न पाइन्छ। राजतन्त्रको पनि केही समयसम्म उनीहरूले उपयोग गरे, फाइदा उठाए। त्यसपछि राजतन्त्रको चाहिँ आवश्यकता उनीहरूले पनि देखेनन्। अब नयाँ चाहिँ शक्ति चाहिँ यहाँ तयार गरेर उनीहरूबाट यो मुलुकको दोहन गर्न सकिन्छ भन्ने भएपछि राजतन्त्र गयो। राजतन्त्र जाने कुरामा तपाईँको चाहिँ काङ्ग्रेसले आफ्नो तपाईँको चाहिँ पार्टीभित्रको विधान सच्याएर काङ्ग्रेसहरू समेत चाहिँ दृढतापूर्वक नआइकन माओवादी डरल तपाईँको चाहिँ राजाले तपाईँको गद्दी छोडेर हिँड्थे भन्नु त। त्यस कारणले राजतन्त्र काङ्ग्रेसले मात्रै फाले। अब माओवादीले हामीले फाल्यौँ गफ लाउँछ नि, त्यो लाटागाँडा जनतालाई गफ किन लाउने होइन। त्यसो भएर यो राजतन्त्र फाल्नको लागि हामीले सशस्त्र सङ्घर्ष गरेको हो भने त उहाँहरूले पछि न आजभोलि नै भन्नुहुन्छ। तर त्यो होइन नि। नेपालको त म चाहिँ सीमित भए नि बहुदलीय व्यवस्था राजालाई स्वयं दरबारलाई पचेकै थिएन, पचेकै थियो भन्नु त। त्यस कारणले उहाँहरू संसदमा 9 सिट थियो। त्यो तपाईँको चाहिँ नि त्यो गणतन्त्र ल्याउनलाई हो र उहाँहरूले हतियार उठाएको। नयाँ जनवादी क्रान्ति गर्नु हो भने, नयाँ जनवादी क्रान्ति गर्नु भनेको भारतीयहरूको लुटपाट, यहाँको थिचोमिचो, विदेशीहरूको यहाँ नेपालमा भएको थिचोमिचो र सामन्तवादका सबै अवशेष अन्त्य गरेर मजदुर किसानको राज्य सत्ता स्थापना गर्न हो नि उहाँहरूले हतियार उठाएको भने त। उहाँहरूले बकेका, उहाँहरूले लेखेका, उहाँहरू सबै छैनन् जीवित। अब पछि के भयो भनेर भन्दाखेरि त्यो न त अन्तर्राष्ट्रिय परिस्थिति थियो, न त उहाँहरूको पार्टीकै त्यही क्षमता थियो नयाँ जनवादी क्रान्ति गर्ने क्षमता। यहाँबाट तपाईँ चाहिँ भारतीय प्रभुत्व अन्त गर्नुपर्थ्यो नयाँ जनवादी क्रान्ति भने। अरू अमेरिकनहरू युरोपियनहरूको प्रभुत्व अन्त्य गर्नुपर्थ्यो।
बरु उनीहरूले नै यहाँ ल्याएर चाहिँ मिसाइदिए उहाँहरूलाई समेत। बुझ्नु भएन? उहाँहरूको तपाईँको चाहिँ नि अब उहाँहरूलाई नेपाली सेना मिसाउनलाई अन्मिन आएर गरिदिनु पऱ्यो त्यो काम। उल्टो को हो अन्मिन भनेपछि अब यही किसिमको व्याख्या हो, गलत व्याख्या हो। त्यस कारणले उहाँहरूले जुन तपाईँको चाहिँ कम्युनिस्ट नाम राख्नु भएको छ, अब सुन्दा त उहाँहरूलाई नराम्रो लाग्ला, तर भित्र त आफू कम्युनिस्ट होइन भन्ने त उहाँहरूलाई पनि थाहा छ नि। तर यो चाहिँ राख्नुपर्ने, यो नाम केही समय यो नाम राख्नुपर्छ। अब इतिहासको कालक्रममा तपाईँको चाहिँ नि यो उपयुक्त छैन भनेर उहाँहरूले फाल्ले पनि सिद्धान्त तपाईँको सिद्धान्त नै रहन्छ। ढिलो चाँडो तपाईँको चाहिँ नेपालमा चाहिँ समाजवादी व्यवस्था तपाईँको चाहिँ नि यहाँका मजदुर किसानहरूले, यहाँका शोषित पीडित जनताले नल्याइकन मुक्तिको त उपाय नै छैन। समय लाग्ला बेग्लै कुरा हो। अब तपाईँ एउटा राष्ट्रियताको सवालमा खरो ढङ्गले बारम्बार उत्रने प्रयास गर्नुहुन्छ। कुनै न कुनै ढङ्गले नेपाली जनले तपाईँ जस्ता व्यक्तिहरूप्रति आस्था पनि जनाउँछन्। मुलुक खुम्च्यो नि त, अब के गर्ने बताइदिनुहोस् त। कालापानी, लिपुलेक, लिम्पियाधुराको सन्दर्भ सुस्ताको त छँदैछ त्यो विषय पनि। अब के गर्ने? होइन, अब तपाईँको चाहिँ नि नेपालमा के भयो भने चाहिँ जतिसुकै राष्ट्रियताको कुरा गरे पनि नेपालका राजनीतिक पार्टीहरू, प्रशासनमा बस्नेहरूलाई देशलाई चाहिँ राष्ट्रलाई केन्द्रमा राखेर प्रशासनमा बस्ने राजनीति गर्ने प्रवृत्ति भएन। अब हाम्रो चाहिँ अहिले जुन भारतसित जुन एउटा हाम्रो चाहिँ छ समस्या परेको छ, लिम्पियाधुरा, कालापानी, लिपुलेक, यो त नयाँ घटना होइन, यो त होइन। भारत स्वयंले यो चाहिँ अब यो विवादित ठाउँ हो। यो कालापानी, लिम्पियाधुरा, लिपुलेक र तपाईँको चाहिँ सुस्ता यो विवादित ठाउँ हो भने त उसैले भनेको स्वीकारेको छ। यति धेरै प्रमाण भएको त्यो भूभागलाई उसले तपाईँको चाहिँ नि अहिले हाम्रो भनेछ, मेरो भनेछ। हेर्नु यो के भयो भन्दाखेरि चाहिँ जुन बेला त्यहाँ उसलाई त्यहाँ बस्न दिइयो, कालापानीमा भारतीय सेना त्यहाँ राखे, उनीहरू त तपाईँको चाहिँ केही अड्को पड्को परेका बेलैमा राखे उनीहरूले। त्यो 1816 को सन्धि त छँदैछ नि, कि त त्यो सन्धि होइन। नेपाल भारतको युद्ध भएपछि त्यो सन्धि चाहिँ होइन, त्यो नक्कली सन्धि हो भन्नु पर्यो। अनि अब त्यही भूभागमा तपाईँको चाहिँ नेपालीहरूले त्यहाँ त्यो जग्गा काल कमाइ गरेको, तिरोभरो तिरेको रसिद छ, प्रमाण नेपाली त्यहीँका जनता। यस्तो कुरालाई उसले जबरजस्ती जुन पेलेको छ, उसको उद्देश्य तपाईँको चाहिँ के हो भने कालान्तरमा तपाईँको चाहिँ सकेसम्म नेपाललाई तपाईँको चाहिँ सिक्किमै बनाउने हो भारतको उद्देश्य। त्यो उसका मना छ यो चाहिँ नेपालीहरूको भन्ने भारतीय शासकहरूलाई। तर जसरी तपाईँको चाहिँ सिक्किम त्यहाँका राजनीतिक पार्टीहरू ल्यान्डलुप दोर्जे जस्तो खरिदेर त्यहाँका जनतालाई, सिक्किमी जनतालाई तपाईँको चाहिँ त्यही त्यहाँ आफूले तयार पारेको ल्यान्डलुपलाई भोट खसाल्न लाएर वैधानिक तरिकाले सेना पठाउन नपरिकन जसरी चाहिँ अब संसदबाट भन्नु त उसले चाहिँ भारतमा गएको सिक्किम, नेपाललाई नि बाटो त्यही बाटो जानको लागि उसको कोसिस हो, प्रयत्न चाहिँ। हेर्नु सकेसम्म तपाईँको चाहिँ नि त्यही गर्ने नै उद्देश्य हो। यस्तो अवस्थामा हाम्रो भूमिका के रहनुपर्ने? खास गरी साना राजनीतिक दलहरू, ठुला दलहरू कतिपय सवालमा अलि मूकदर्शक पनि जस्तो देखा पर्छ। ल्यान्डलुपहरूको कमी छैन भन्ने दृष्टिकोण नेपाली समाजमा छ, त्यो विद्यमान छ। सवाल के रह्यो भने देश सङ्घीयतामा पदार्पण गरेको छ। राजनीतिक दलहरू जुन चिजलाई उपलब्धि भन्छन्, 12 बुद्धे हुँदै नेपालको राजनीति यहाँ पदार्पण पनि गरेको छ। अनि यहाँको जनजीविकाको सवाल असाध्यै अप्ठ्यारो अवस्थामा हामी प्रवेश गरेका छौँ। कोरोना भाइरसले अर्को खाले एउटा सङ्कट थपिदिएको छ। यो आर्थिक पक्ष हाम्रो डामाडोल छ, मुलुकको हितको सवाल यस्तो स्थितिमा छ। के गरेर हामी यसबाट मुक्त हुन सक्छौँ? अर्थात् स्वतन्त्र देश, हाम्रो भूमि कसरी त्यस क्षेत्रबाट
मुक्त गराउन सकिन्छ, उनीहरूको पकडबाट कसरी मुक्त गराउन सकिन्छ? अब त्यति ठुलो भारतलाई त्यहाँबाट मुक्त गराउन स्वयं भारतका चाहिँ जनतालाई लामो समय लाग्यो। भारतले तपाईँको चाहिँ यो लिम्पियाधुरा लिपुलेख आजदेखि चाहिँ कब्जा गरेको होइन, लामो समय भयो। नेपालका शासकहरूलाई के भयो भने लिम्पियाधुरा लिपुलेख कालापानीले पोल्दै पोलेन। उनीहरूको प्राथमिकतामा के पर्यो भने चाहिँ सत्ता, शक्ति र सम्पत्ति, तीनटा स नेपालका शासकहरूलाई तपाईँको चाहिँ मुख्य कुरा यही हो नि। आज त होइन नि, उसले त्यो कालापानीमा भारतीय आफ्नो सेना राखेको। त्यसो हुनाले अहिले गएर यो सरकारले कमसेकम नक्सा चाहिँ त्यहाँ सामेल गर्ने होइन र एक दुईवटा चाहिँ नोट पठाउने के वार्ताको लागि प्रयत्न गरिरहेको छ। भारतले चाहिँ उसको नियत के छ भनेर भन्दाखेरि अब यहाँ फेरि उसले आफ्नो पकड पनि जमाइरहेको छ। यहाँभित्र संसदमा बसेका मान्छेको आवाज तपाईँले सुन्नुभएको छ होइन। हाम्रो चाहिँ संविधान हामी आफै बनाए बापत उसले नाकाबन्दी गर्यो। मोदीले त अन्तर्राष्ट्रियकरणै गरे हाम्रो संविधानको बारेमा। त्यसो भएको हुनाले उनीहरूले अहिले पनि के बुझ्नुपर्छ भन्ने लाग्छ मलाई भने उनीहरूको भूगोल ठुलो होला, उनीहरूको तपाईँको चाहिँ जनसङ्ख्या ठुलो होला, उनीहरू आर्थिक रूपले सम्पन्न होला। अब हाम्रो मुलुक तपाईँको चाहिँ सार्वभौम सत्ता सम्पन्न चाहिँ तपाईँको चाहिँ नि भारतको जस्तो इतिहास हाम्रो होइन। यद्यपि हामी तपाईँको जनसङ्ख्याको हिसाबले, भूगोलको हिसाबले, विकासको हिसाबले हामी कमजोर भए पनि जसरी चाहिँ ब्रिटिस साम्राज्यवादले 190 वर्ष उहाँहरूलाई दास बनाएर राख्यो र त्यो प्रवृत्ति त्यो ब्रिटिसरहरूको तपाईँको चाहिँ थिचोमिचो त्यस खालको दमनबाट उहाँहरूलाई त्यो पीडा त बिर्सनु भयो नि। ब्रिटिस साम्राज्यवादले उहाँहरूमाथि जे गरेको थियो त्यही उहाँहरूले अहिले हामीलाई गरिरहनु भएको त्यो सिको। त्यसो हुनाले नेपाली जनताले ढिलो चाँडो हाम्रो जुन भूभाग हो त्यो भूभाग तपाईँको चाहिँ नि फिर्ता लिएरै छोड्छन् भन्ने मलाई विश्वास लाग्छ। हाम्रो इतिहास चाहिँ त्यो गौरवपूर्ण छ कि हामी कहिले पनि कसैको दासको रूपमा रहेनौँ, कसैको कोलोनीको रूपमा रहेनौँ। त्यसो भए तपाईँले त्यो संसदको विषय पनि उठान गर्नुभयो नि। सांसदहरू के गरिनुपर्छ त्यस्ता व्यक्तिहरूलाई भन्ने काहीँ न काहीँ अलिकति लज्जाबोध हुने जस्तो स्थिति छ सांसदहरूको प्रस्तुतिहरू हेर्दाखेरि। अर्थात् हामी विभाजित छौँ संसदभित्रै भन्ने अर्थ पनि लाग्छ। यो दृश्यलाई तपाईँ कसरी? होइन, कुनै पनि शक्ति राष्ट्रहरूले तपाईँको चाहिँ नि विशुद्ध तपाईँको चाहिँ नि अहिले माटो मात्रै कब्जा गर्ने चलन छैन। अहिले गएर के छ भन्नुहुन्छ भने जुन देशमाथि आफूले चढाइ गर्ने हो, जुन देशमाथि आफूले रजगज गर्ने हो, त्यहाँ चाहिँ कब्जा गर्ने हो, त्यहाँभित्र त म चाहिँ तयार गर्नुपर्छ। रातारात सिक्किम भारतमा विलय त भएको होइन नि। त्यहाँ प्रशासनमा बस्ने मान्छेहरू, मिडियामा काम गर्ने मान्छेहरू, अब विभिन्न सेक्टरमा काम गर्ने मान्छेहरूलाई उसले पहिला तयार पार्दै लाने हो। भारतले पनि यहाँ के गरेछ भन्नुहुन्छ भने विभिन्न फ्रन्टमा आफ्नो पक्षमा चाहिँ वकालत गर्ने, आफ्नो पक्षमा दलाली गर्ने राम्रै जनशक्ति तपाईँको चाहिँ नेपालमा तयार गरिरहेको छ। त्यसको तपाईँको चाहिँ नि अब प्रकट रूप हो संसदमा देखियो। नेपाली जनताको भोट हालेर माननीय भएर लोगो लाएर हिँड्ने नेपालको संसदमा प्रधानमन्त्रीले त्यो भूभाग फर्काएछन् भने मैले प्रधानमन्त्रीको जुत्ता पालिस गर्छु भन्ने नेपाली जनताले हेर्नुहुन्छ। ल त्यस्तो भन्न त्यत्रो आँट ल हेर्नुहोस्। त्यसो भएको हुनाले अब प्रजातन्त्रको नाममा जे भने पनि हुने, जे गरे पनि हुने, त्यो दलाली चाहिँ नेपालमै हुन्छ। तर नेपाली जनताको लागि त्यो शब्द त्यो तपाईँको चाहिँ नि त्यो कुरा चाहिँ नेपाली जनतालाई पच्दैन र नेपाली जनताले कुनै न कुनै दिन हिसाब गर्छन् जस्तो लाग्छ मलाई। अब म अलिकति विषय अलिकति अलग ढङ्गले प्रस्तुत गर्न चाहेँ। जनमतको हिसाब हेर्दा नेपालमा त्यो देखा परेको दृश्यलाई मैले बताएँ कि नेपाल कम्युनिस्ट पार्टी नेकपामा देखा पर्छ यो सिस्टमभित्र कि
विकल्पको रूपमा देखा परेको प्रमुख प्रतिपक्षी काङ्ग्रेसको देखा पर्छ। यिनीहरू बारम्बार अब जनता माझमा पकड पनि छ, परीक्षण पनि भएको छ। तपाईहरू जस्तो जुन कुरा उठान गर्नुहुन्छ, अब जनता तपाईहरू माझमा तपाईहरूसँग सहयात्रा गर्ने बृहत्तर त्यो ठुलो जनशक्ति छैन, अनि के गर्ने बताइदिनु त। यसो नि, आज जुन शक्ति ठुलो भनेर तपाईँले देख्नु भएको छ, त्यो आज चाहिँ देखियो। कुनै बेला त प्रजा परिषद पनि धेरै ठुलो थियो त, होइन भन्नु त। त्यसो हुनाले अब भौतिक रूपले निश्चित हो तपाईँको चाहिँ नि प्रतिपक्ष पनि असाध्यै ठुलो छ, अब सत्ता पक्ष पनि ठुलै छ र न ऊ चाहिँ संसदमा छ। तर जुन पार्टीले तपाईँको चाहिँ देशलाई र जनतालाई केन्द्रमा राखेर राजनीति गर्दैन नि, त्यो शक्तिको जो सङ्ख्या हो त्यो अस्थायी कुरा हो। आज जुन पार्टी सानो छ, तपाईँले कमजोर देख्नु भएको छ, त्यो ठिकै भन्नुभएको तपाईँले, तर त्यो भोलि तपाईँको चाहिँ आवश्यकताले गर्दा ठुलो हुन्छ। हामीले यसरी बुझ्नुपर्छ, हामी निराश हुने कुरा भएन। त्यस कारण आज जनताले त परीक्षण त गरिरहेको छ त, त्यस हुनाले जनतैले हो उनीहरूलाई यति ठुलो बनाएको। तिनै जनताले तपाईँको चाहिँ भोलि उनीहरूले चाहिँ यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्न सकेनन्, जनताका समस्या समाधान गर्न सकेनन् जो सकेका छैनन् भन्दाखेरि त्यही रूपमा नेपाली जनताले पालिरहन्नन्। 46 सालपछि त पटक पटक काङ्ग्रेस सत्तामा त सर्वेसर्व भयो त, तर त्यो पछिल्लो चाहिँ 74मा गएपछि कहाँलाई चाहिँ जनताले भित्ता लगाइदिएन। अहिले काङ्ग्रेसको भूमिका चाहिँ एज अ प्रमुख प्रतिपक्षको रूपमा कस्तो छ, कस्तो पाउनुहुन्छ? होइन, काङ्ग्रेस त तपाईँको चाहिँ नि उसलाई त त्यो 74मा चुनाव हारेको त्यही तपाईँको चाहिँ चोटले अझै पनि काङ्ग्रेस ठाउँमा छैन नि त, झोक्ताएर बसिरहेको छ। अब कुन चाहिँ काङ्ग्रेस भन्ने हो? अब शेरबहादुरजीले बोलेको कुरा काङ्ग्रेसको नीति हो भन्ने हो कि रामचन्द्रजीले बोलेको भन्ने हो कि किन सिटौलाले बोलेको नीति काङ्ग्रेसको नीति भन्ने हो? त्यस कारण तपाईँको चाहिँ नि अब त्यही भित्र सम्हारि नसक्नु समस्या छ त्यहाँ। अब अस्ति चाहिँ तराईका 8 जना मान्यज्यूहरूले गएर चाहिँ अब विदेशीहरूले चाहिँ नागरिकता पाउनुपर्छ उहाँहरूले 8 जनाले, त्यो केन्द्रीय समितिले निर्णय गर्नु नपर्ने ल भन्नु न। त्यसो भएको हुनाले यो तपाईँको चाहिँ देशको तस्बिर तपाईँको चाहिँ नि पार्टीहरूको चाहिँ चालामाला, पार्टीहरूको चरित्र, पार्टीहरूका गतिविधिले नि देशको चाहिँ अवस्था चाहिँ त्यसले झल्काउँछ कि। म 3वटा प्रश्न तपाईँलाई एकैचोटि सोध्ने प्रयत्न गरेँ। एकातर्फ सीमा अतिक्रमण भएको छ, मान्छेको मन पोलेको छ, किनभने भूमि हाम्रो खुम्चिँदै गयो, के भयो हाम्रा पुर्खाहरूले बनाइदिएको यति पनि हामीले संरक्षण गर्न सकेनौँ भन्ने काहीँ न काहीँ मानिसको त्यो भावना पनि छ। दोस्रो, कोरोना भाइरसले मानिस दिनानुदिन मर्दैछन्। अहिले कन्त बिजोगमा मानिस बसिरहेका छन्। भोलिका दिनमा कसरी जीवन चलाउने त्यो अर्को चिन्ता छ। विदेशमा बसेका नेपाली स्वदेश फर्कने क्रम त्यो बडा अप्ठ्यारो अवस्थामा बसिरहेका छन्। तिनीहरू तुरुन्तै स्वदेश फर्कन चाहन्छन्। यहाँ के गरेर गरी खाने हो भन्ने अर्को खाले चिन्ता छ। बेरोजगारको सङ्ख्या बढ्दै गएको छ। एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन थाँतीमा छ। त्यसलाई प्रधानमन्त्री चाहनुहुन्छ त्यो पास गर्ने, प्रमुख प्रतिपक्ष चाहन्छ पास गर्ने। त्यसले नेपाल कम्युनिस्ट पार्टी नेकपा कुन बेला के हुन्छ, राजनीति कतातर्फ मोडिन्छ यसका कारण भन्ने पनि तस्बिर देखा पर्छ। यो 3वटा विषयलाई अब के हुन सक्छ? एकातर्फ जनताको आर्थिक तबाहको अवस्था, गुजाराको अवस्था, अर्कोतर्फ सीमा, तेस्रो मिलेनियम च्यालेन्ज कर्पोरेसन, अनि अमेरिका, भारत, चिनियाहरूको आफ्नो खाले स्वार्थ। यो देशको अवस्था यसले ल्याउने परिणाम के देखा पर्छ तपाईँको दृष्टिकोणमा? अब पहिलो कुरा त अब मैले भारतीय अतिक्रमण, भारतीय हस्तक्षेप यो नयाँ कुरा होइन। 961 ठाउँमा उसले भूगोलमाथि आक्रमण गरेको छ। त्यो भन्ने बेला तपाईँको चाहिँ सुस्ता र कालापानीमा विवादित भनेको छ। अहिले त्यहाँ तराईमा जानुहोस् त, 10 गजामा
उसले बनाउनु पर्ने चाहिँ बाटाहरू, उसले लाउनु पर्ने पर्खालहरू नेपालतिर ओह्रालो, आफ्नोतिर उकालो, त्यो पनि तपाईँको चाहिँ नि अब 8 किलोमिटर भन्दा अगाडि चाहिँ काम गर्न पर्यो भने गर्नै पाइन्न अन्तर्राष्ट्रिय नियमअनुसार। त्यस हुनाले नेपालको सम्बन्धमा भारतको नीति एउटा भूगोलमाथिको आक्रमण, दोस्रो जनसाङ्ख्यिक आक्रमण र तपाईँको चाहिँ नि तेस्रो तपाईँको चाहिँ नि संवैधानिक तरिकाले नि तपाईँको चाहिँ नेपालमाथिको आक्रमण, यो 3टा हतियार उसले प्रयोग गरिरहेछ। अब भूगोलमाथिको जहाँसम्म आक्रमण छ यो चाहिँ निरन्तर छ। यो जुन सुस्ता, कालापानी, लिम्पियाधुरा यो नयाँ कुरा होइन। 50-60 वर्षदेखि नै उसले कब्जा गरेर रजाइ गरेर आछ। नेपालका शासकहरूले त्यो हाम्रो थिचिएको भूमिको बारेमा नेपाली जनताले नि सुन्नेरी कुरा गर्यो भने उसले चाहिँ यहाँ सत्ता बस्न दिन्न, गिरगिरा चाहिँ घोक्रे ठ्याक लाग्छ भन्ने डरै त्यही हो। सत्तासित तपाईँको चाहिँ नि सत्ता चाहिँ मुख्य कुरा भएको कारणले उसले त्यो बुझेछ। त्यस कारणले ढिलो चाँडो त्यो तपाईँको चाहिँ नि अब नेपाली जनतालाई चाहिँ मान्ने हुन्न। अब समय लाग्ला। त्यस कारणले नेपालले छोड्दैन। भारतमा पनि स्वयं कयौँ तपाईँको चाहिँ नेपालीहरूको त्यो भूभाग हो। यो चाहिँ भारतीय शासकहरूले यस खालको चाहिँ अब नेपालमाथि अन्याय गरेका छन् भन्ने आवाज त त्यही पनि त छ नि त। भियतनाममाथि चाहिँ उसले अमेरिकाले त्यत्रो चाहिँ हतियार बन्द लडाइँ गर्यो। अमेरिकाकै जनताले तपाईँको चाहिँ भियतनाममाथिको चाहिँ आक्रमण अपराध हो भनेर त आखिर अमेरिकाले हार्नु पर्यो। त्यसो हुनाले तपाईँको चाहिँ नि अब भारतसितको जुन हाम्रो सीमा हो, हाम्रो देशको राष्ट्रियतामाथि उसले जुन अतिक्रमण गरिरहेछ यो नयाँ कुरा होइन। नेपाली जनताले तपाईँको चाहिँ नि उनीहरूको दम प्राण रहेसम्म नेपालको चाहिँ आफ्नो उसले चाहिँ मिचीको चाहिँ भूभाग नेपाली जनताले फर्काएरै छोड्छन्। अहिलेको यो सरकारलाई किन हामीले धन्यवाद दिनुपर्छ भने कमसेकम चाहिँ नक्सा तपाईँको चाहिँ नि सामेल गर्ने, अब तपाईँको चाहिँ त्यो निशान छाप पास गर्नको लागि त्यहाँ अब संशोधन परेछ, यतिसम्म गर्यो। यसभन्दा पहिले सरकारले त यही गर्न पनि भारतले चाहिँ जाति मान्दैन, भारतले खुसी गर्दैन। अहिले पनि कतिपयले भन्छन् सानो नोट त पठाएको थियौँ त हामीले पनि भनेर अहिले त्यस्तो पनि भन्छन् हेर्नु। त्यसो भएको हुनाले यो सरकारलाई मैले धन्यवाद किन दिएको छु भने कमसेकम त्यो चाहिँ हाम्रो छुटेको भूभाग नेपालको नक्सामा पर्यो र तपाईँको चाहिँ त्यसलाई निशान छापलाई अब उ गर्ने के पास गर्नको लागि आधार बन्यो। आउने पुस्ताले त्यसैलाई बेस बनाएर जहिलेसम्म भए पनि त्यो लडिरहन्छ। त्यो भारतसितको सम्बन्ध यही हो। अर्को तपाईँको चाहिँ यो कोरोनाको कुरा त के भयो भने नेपाली समाजमा बिमार होइन। यो त आज चाहिँ अमेरिका, बेलायत जस्ता त्यत्र तपाईँको चाहिँ नि अब संसार खाएका र त्यहीँ धेरै औषधि, त्यहीँ धेरै विकास, त्यहीँ धेरै डाक्टर, त्यहाँ भएका ठाउँमा त लाखौँ लाख मान्छेको तपाईँको चाहिँ ज्यान गइरहेको छ भनेपछि त हाम्रा त न औषधि छ, न डाक्टर छ, न क्वारेन्टाइन मान्छे राख्ने ठाउँ छ। तैपनि तपाईँको चाहिँ प्रकृतिले ती विकसित देशमा जति हमला गरेका छैन। यो प्रकृतिको हमला नि के हो भन्दाखेरि स्वयं मानव जातिले प्रकृतिलाई ध्वंस पारेको परिणाम हो। यो पहिले पनि पृथ्वीको कुनै न कुनै भागमा यस खालको चाहिँ प्रकृतिले चाहिँ सजाय दिइरहन्थ्यो मान्छेहरूलाई विभिन्न नाममा। अहिले समग्र भूमण्डल माथि नै चाहिँ हमला गरे एकैचोटि। त्यस कारणले अब ती विकसित देशको तुलनामा अहिले पनि अब हामी त धेरै चाहिँ नोक्सान भएको छैन, केही मान्छे त मृत्यु भइसक्यो होइन। अब तैपनि अब यसलाई लड्ने कुरामा त अब हामी सामूहिक लडौँला, अब यसमा केही परवाह छैन। अब यस्तो तपाईँको चाहिँ यो बिमार जुन यो कोरोनाले जुन आक्रमण गरिरहेको छ, यही बेला साथसाथै तपाईँको चाहिँ अमेरिकाले नेपालमा तपाईँको चाहिँ आफ्नो कब्जा जमाउने, यहाँ तपाईँको चाहिँ थाई रूपले सैनिक क्याम्प राख्ने जुन योजना गरिरहेछ, यो नेपालको लागि अहिले तपाईँ गम्भीर, नेपाली जनताको लागि यो गम्भीर ठुलो कुरा हो। एमसिसीको कुरा ठुलो कुरा हो। हेर्नुहोस् किन ठुलो कुरा हो भन्नुहुन्छ भने हाम्रो गाउँतिर पहिले अहिले त नयाँ तरिका आयो। भैँसी अथवा राँगोलाई वध गर्नु पर्यो, मासु खानलाई काट्नु पर्यो, त्यसलाई मार्नु पर्यो भने हरियो वंशो चाहिँ हात देखाउने
भैँसीलाई राँगोलाई मार्नेलाई मर्नेलाई बागलुङतिर पश्चिमतिर त्यो चलन त्यो चलन छ। पछाडि घन राख्ने र तपाईँ चाहिँ जब त्यो घाँस खान त्यो राँगोले त्यो भैँसीले त्यो जनावरले चड्नी सोझाउँछ नि, त्यही बेला त्यो चड्नीमा चाहिँ घनले हाल्ने र त्यो त्यसको लीला समाप्त हुन्छ। ठिक त्यस्तै अमेरिकाले एउटा त विकास भनेर भनेको छ, हामीले पनि चाहिँ सामेल त 13 करोड छ, उनीहरूको 55 करोड कति छ। त्यो तपाईँको चाहिँ नि विशुद्ध घन मात्रै लगेर गए त त्यो भैँसी भाग्छ, त्यो राँगो भाग्छ। त्यसो हुनाले नेपालीको विकासको लागि भनेर अब हेर्नुहोस् है, त्योभन्दा पनि तपाईँको चाहिँ नि यहाँ चिनको पनि प्रभाव छ राम्रै, अरूहरूको पनि प्रभाव छ। त्यस हुनाले त्यो प्रभावलाई पनि खतम पार्नको लागि उसले त्यो विकासको चाहिँ हरियो वंशो नदेखाइकन त अब यहाँका शासकहरूलाई त्यो अमेरिकी चरित्र थाहा नभएको होइन। अमेरिकाले आज संसारमा के गरिरहेछ उसको आफ्नो बजार कब्जा गर्नको लागि उसले विकासका नाममा कहाँ के उत्पाद गरिरहेछ। यी सिरियामै भन्नुहोस्, अफगानिस्तानमै भन्नुहोस्, इराकमा इरानमै भन्नुहोस्, कतिपय देशहरूमा उसले आज कुन खालको चाहिँ मानव संहार गरिरहेछ। त्यो नेपालका शासकहरूले नपढेको होइन, नदेखेको होइन। तर चाहिँ आजभन्दा 3 वर्ष पहिले नै अहिलेको प्रतिपक्षी सरकारले चाहिँ अब त्यो स्वीकार्य हुनाले त्यो ल्याएपछि मात्रै नेपालको बाटो यहाँ भ्रष्टाचार भइरहेछ, अर्बौँ रुपियाँ लुटपाट गरेका छन्, त्यसको खोजी छैन। यहाँ त्यो अमेरिकनहरूको त्यो कलो ल्याएर त्यो विकासको नाममा यहाँ ल्याएर बाटो विस्तार गर्ने, यहाँ निकालेको बिजुली बाहिर तपाईँ चाहिँ नि अब बाहिर निकासी गर्ने, अब त्यसको लागि त्यो रकम भनेका छन्। त्यस कारणले त्यो कुरा त धेरै नेपाली जनताले बुझे। राष्ट्रिय जनमोर्चाले यो सरकारलाई चाहिँ समर्थन दिएछ, नीति र कार्यक्रममा चोर बाटोबाट त्यही आयो र हामीले त्यसको विपक्षमा मत हाल्यौँ। त्यसो भएको हुनाले एमसिसी पारित गराउनको लागि प्रधानमन्त्रीले जुन खालको प्रयत्न थियो त्यही पार्टीभित्रबाट चाहिँ जोड जुलुम विरोध भएको छ। यसले के परिणाम ल्याउन सक्छ नेकपाभित्र र समग्र नेपाली समाजमा? यसले ल्याउने परिणाम के हुन्छ? अहिले त हामीले आश गर्ने तपाईँको चाहिँ संसदबाट पारित गर्नै हुन्न। यो नेकपाको त पारित गर्यो भने पनि त कार्यान्वयन गर्नुपर्ने होला नि त भोलि। जुन कुरा तपाईँ चाहिँ नेपालको हितमा छैन, अमेरिकी साम्राज्यवादले तपाईँ चाहिँ यहाँ सैनिक क्याम्प खडा गरेर खास गरेर दक्षिणी एसियामा र चिनसँग लड्नको लागि आफ्नो तपाईँको चाहिँ यहाँ आधार चाहिँ बनाउन कोसिस गरिरहेछ। त्यो कुरा जान्दै बुझे भने पनि तपाईँको चाहिँ अहिलेका शासकहरूको चाहिँ राजनीति पनि सिद्धिन्छ। त्यसो भएको हुनाले अब सकेसम्म चाहिँ संसदबाट अब पास गराउनन् भन्ने लाग्छ। तर काङ्ग्रेस चाहिँ टुप्पीदेखि पैतालासम्मको जोड लाग्छ। भ्रष्टाचारीहरूलाई कारबाही गर्नु पर्यो भनेर काङ्ग्रेस उफ्रन्न, कुर्लन्न काङ्ग्रेस, किनभने त्यसमा आफू पनि चोखो छैन। त्यो अहिलेका सत्ताधारीहरूलाई समात्ने बित्तिकै लहरो तान्न पर कुर्दन्छ। तर त्यही अमेरिकन सहायता लिएर मात्रै यहाँका बाटामुट ल भन्नुहोस्, शक्ति राष्ट्रहरूले नेपालमा विकास नाममा कति खरब रुपियाँ आयो होला यहाँ। किन चाहिँ अब अहिले पनि चाहिँ चैत 10 गतेसम्म दैनिक 1500-2000 नेपाली युवा पिँढी चाहिँ विदेश चाहिँ भाग्नु पर्यो भन्नु त। त्यसो भएको हुनाले अब त्यो चाहिँ यस खालका निम्न पुँजीवादी चरित्र भएका राजनीतिक पार्टीहरू नेताहरू के हुन्छ भने कुनै बेला साम्राज्यवादीहरूको विरोधमा पनि उभिन्छन्। हेर्नुहोस्, प्रचण्डका मुहाड कचोडी सुने हो त चाहिँ भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेको अहिलेका शासकहरूको मुहाड सुने हो। अहिले चुपचाप अब यस्ता निम्न पुँजीवादी वर्गका मान्छेहरू के हुन्छ भने चरित्र ढुलमुल हुन्छ। साम्राज्यवादीहरूको दलाली गरेर सत्तामा टिक्न पाइन्छ भने उनीहरू दलाली पनि गर्छन्। तिनीहरूको विरोध गरेर जनताको पक्षमा काम गर्दाखेरि केबाट फाइदा हुन्छ भने त्यो पनि गर्छन्। त समग्रमा हामी बडा तरल अवस्थाबाट अप्ठ्यारोमा छौँ। जस्तो मानिसको एउटा जीवनमा सबै प्रकारका चाहिँ उतार चढावहरू आउँछ र उसको जीवन चाहिँ चलिरहेको हुन्छ। एउटा राष्ट्रको जीवनमा पनि यस खालका चाहिँ अप्ठ्याराहरू, यस खालका असजिला परिस्थितिहरू आउँछन्। त्यही राष्ट्रका जनताले त्यसको समाधान गर्दै जाने हो, अर्को यसको औषध छैन। हस्,
कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ यहाँ। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो चित्रबहादुर केसी, राष्ट्रिय जनमोर्चाका अध्यक्ष। समसामयिक विषयमा गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।